अब राष्ट्र ब्याङ्कले चाहिँ 2% को छुटको जुन व्यवस्था गरेको छ त्यो नै मेरो विचारले चाहिँ के भनेदेखि ठुलो कुरा हो जस्तो लाग्छ। ब्याज घटाउन सकिने चाहिँ सम्भावनाहरू धेरै कम छ र चाहिँ के भनेदेखि भोलिको दिनमा यसको चाहिँ रिपरकसन बहुत नराम्रोसँग पर्न सक्छ। किनभनेदेखि मान्छेहरूले अलिअलि चाहिँ के भने बचत गरिराखेको छ, त्यो बचतलाई पनि डिस्करेज गर्नु, ब्याज कम गर्नुको मतलब त्यो बचतलाई डिस्करेज गर्नु हो। बचतलाई डिस्करेज गर्दाखेरि चाहिँ के भने मान्छेहरूले अब चाहिँ के भने केही पनि फाइदा हुँदैन भनेदेखि चाहिँ किन चाहिँ बचत गर्ने, उपभोगमा चाहिँ बढी खर्च गर्न लाग्यो भनेदेखि त्यसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ के भने बचतै नभएर पछिको लागि चाहिँ बहुत नराम्रो अवस्था चाहिँ आउन सक्ने भएको हुनाले त्यतैपट्टि सोचिहाल्नुपर्ने अवस्था इमिडिएटली चाहिँ म देख्दिनँ। मेरो विचारले अहिलेको अवस्थामा त चाहिँ मर्जर झन् बढी आवश्यक छ जस्तो लाग्छ। किनभनेदेखि सानो सानो संस्थाहरूलाई चाहिँ बहुत अप्ठ्यारो दिनहरू चाहिँ भोलिको लागि चाहिँ आउन गइराखेको छ। विदेशी मुद्राको सञ्चिति जुन छ नि त्यो घट्नुपर्ने कारणहरू चाहिँ म देख्दिनँ। किन देख्दिनँ भनेदेखि नि यसो हेर्छु जो पनि विदेशमा गएको मान्छेहरू फर्किरहेको छ। अब त्यहाँ बसेको मान्छेहरूले चाहिँ फर्केर आउँदाखेरि त्यहाँ भएको चाहिँ के भने आफ्नो ब्यालेन्सहरू जुन छ त्यो चाहिँ पक्कै लिएर त्यसैले गर्दाखेरि इमिडिएटली चाहिँ होइन, तर पछिको दिनमा भविष्यमा चाहिँ के भनेदेखि नेपाल राष्ट्र बैङ्क एउटा स्वायत्त संस्था, हिजो आज नेपाल राष्ट्र बैङ्कको स्वायत्तता खोसिँदैछ। विशेष गरी अर्थ मन्त्रालयले यसलाई एउटा आफ्नो शाखाको रूपमा प्रयोग गर्न थालेको छ भन्ने सर्वसाधारण जनताको बुझाइ र आरोप छ। यहाँले कसरी निहाल्नुहुन्छ यो विषयलाई? वास्तवमा यो गर्नु चाहिँ के भने उचित एकदमै होइन। केन्द्रीय ब्याङ्क चाहिँ एउटा अटोनोमस केन्द्रीय ब्याङ्क हो। यो अटोनोमस केन्द्रीय ब्याङ्क राख्दाखेरि चाहिँ धेरै फाइदाहरू छ। बैंकिङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोलुसन। राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। मुक्तिनाथ विकास ब्याङ्क, कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द, नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटको घडीमा छ। यस सङ्कटको घडीबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको सामाजिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। र दर्शकवृन्द, सम्भव भएसम्म सामाजिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। आजको कार्यक्रममा हामी 2076-77 सालको चौथो त्रैमासका लागि वाणिज्य बैङ्कहरूद्वारा तोकिएको आधार दर सम्बन्धी तयार पारिएको सामग्री, त्यस पश्चात पूर्व गभर्नर तथा वरिष्ठ अर्थविद श्री सत्येन्द्र प्यारा श्रेष्ठज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। 2076-77 सालको चौथो त्रैमासका लागि वाणिज्य बैङ्कहरूद्वारा तोकिएको आधार दर सम्बन्धी तयार पारिएको यो विशेष सामग्रीबाट। 27वटा वाणिज्य बैङ्कहरूमध्ये अधिकांश बैङ्कहरूले आधार दर घटाएका छन्।
चालू आर्थिक वर्षको दोस्रो त्रैमास अर्थात् 6 महिनाको तुलनामा तेस्रो त्रैमास अर्थात् 9 महिनामा बैंकहरूले बेस रेट घटाएका हुन्। पौष मसान्तसम्म 9.49% रहेको बेस रेट चैत्र मसान्तसम्म आइपुग्दा 0.12% ले घटेर 9.37% मा झरेको छ। ब्याज दर कायम गर्ने आधार दर घटेकाले अब ऋणको ब्याज दर पनि केही सस्तिने देखिन्छ। 27 वाणिज्य बैंकहरूमध्ये सबैभन्दा कम बेस रेट राष्ट्रिय वाणिज्य बैंकको 6.72% छ भने स्ट्यान्डर्ड चार्टर बैंकको 7.27% रहेको छ। त्यस्तै नेपाल बैंकको 7.49%, नाबिल बैंकको 7.82%, ग्लोबल आइएमई बैंकको 9.41%, नेपाल इन्भेस्टमेन्ट बैंकको 8.53%, एनआइसी एसिया बैंकको 9.61%, एभरेस्ट बैंकको 8.34%, हिमालयन बैंकको 8.87%, कृषि विकास बैंकको 9.97%, प्राइम कमर्सियल बैंकको 9.85%, एनएमबी बैंकको 9.99%, सानिमा बैंकको 9.25%, प्रभु बैंकको 8.98%, मेगा बैंकको 9.94%, नेपाल एसबीआई बैंकको 9.86%, सिद्धार्थ बैंकको 9.98%, माछापुच्छ्रे बैंकको 9.97%, एनसीसी बैंकको 10.36%, सिटिजन्स बैंकको 9.88%, लक्ष्मी बैंकको 9.79%, कुमारी बैंकको 10.65%, नेपाल बङ्गलादेश बैंकको 9.89%, सनराइज बैंकको 10.02%, सेन्चुरी बैंकको 10.27%, बैंक अफ काठमाडौँको 9.33% र सिभिल बैंकको 10.92% रहेको छ। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने, तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ। एनएलजी घर सुरक्षा बीमा। सुरक्षा गरौ आफ्नो घरको, सुनिश्चित गरौ सुरक्षित बनौ। एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बीमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीका लागि फोन नम्बर 44 18 113 40 06 625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, कोटेश्वर, काठमाडौँ। फोन नम्बर 98 510 36 479 र 98 512 47 948। दर्शकवृन्द, आर्थिक वर्ष 2076-77 को चौथो त्रैमासका लागि वाणिज्य बैंकहरूद्वारा तोकिएको यो आधार दर सम्बन्धी तयार पारिएको सामग्री पश्चात अबको क्रममा हामी वरिष्ठ अर्थविद तथा पूर्व गभर्नर श्री सत्येन्द्र प्यारा श्रेष्ठज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस् सत्येन्द्र सरलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रम बैंकिङ सेरोफेरमा पुनः स्वागत छ। धन्यवाद। बैंकिङ क्षेत्र र समग्र अर्थतन्त्रमा कोरोनाको कस्तो प्रभाव हुन्छ जस्तो लाग्छ यहाँलाई? यसो हेर्दाखेरि कहिले पनि चाहिँ नभोगेको र नदेखिएको घटनाको रूपमा यसलाई कोरोनालाई चाहिँ के भन्ने लिन मिल्छ।
अहिले यसो हेर्दाखेरि चाहिँ के भने सबैतिर उद्योग धन्दा जति छ सबै चाहिँ के भने बन्दहरू छ जुन खुलेको छ त्यो पनि स्केल्टन ढङ्गले चाहिँ खुलिरहेको छ तर वास्तवमा चाहिँ के भनेदेखि त्यसले चाहिँ पूर्ण रूपमा चाहिँ काम गर्न पाएको छैन। उद्योग व्यापारहरू चाहिँ के भने यस प्रकार बन्द हुँदाखेरि देशको अर्थतन्त्रमा बहुत नेगेटिभ ढङ्गको चाहिँ के भने असरहरू परिरहेको छ। अब यसको एसेसमेन्ट त पछि होला तर यसै सरसर्ती हेर्दाखेरि भएको जुन छ नि गरिराखेको जुन आम्दानी छ त्यसैबाट चाहिँ धान्नुपर्ने भएको कारणले गर्दाखेरि बहुत मुस्किलको चाहिँ के भने दिनहरू छ र 2% 1% देखि 2% सम्ममा देशको आर्थिक विकास चाहिँ सीमित हुन सक्ने सम्भावनापट्टि आउँछ जबकि चाहिँ हामीहरूले चाहिँ 4% 5% सम्मको चाहिँ के भने टार्गेट राखेर काम गरिरहेको थियौँ युजुअल टाइममा भनेदेखि अब अहिलेको लागि चाहिँ के भने धान्नलाई नै चाहिँ अप्ठ्यारो पर्ने अवस्थामा चाहिँ के भने देश पुगेको छ। नेपाल राष्ट्र बैंकले जुन 2% को छुटको घोषणा गरेको छ अहिलेको अर्थतन्त्र बचाउनको निमित्त 2% काफी छ जस्तो लाग्छ, यो पर्याप्त छ? अब राष्ट्र बैंकले चाहिँ 2% को छुटको जुन व्यवस्था गरेको छ त्यो नै मेरो विचारले चाहिँ के भनेदेखि ठुलो कुरा हो जस्तो लाग्छ। किनभनेदेखि अर्थतन्त्र जुन हो नि त्यसलाई चलायमान गराउनुको निम्ति त्यसको चाहिँ एउटा सिद्धान्त हुन्छ कि त्यसको चाहिँ इन्भेस्टमेन्टको चाहिँ रिटर्न आउनुपर्ने आधारमा चाहिँ राखी छोडेको हुन्छ। अब त्यो चाहिँ के भने 2% मा सीमित गर्दाखेरि त्यो नै धेरै कम भयो कि भन्ने चाहिँ के भने मलाई लागिराखेको छ। त्यसै कारणले गर्दाखेरि अहिलेको लागि 2% मा चित्त बुझाउनु पर्ने चाहिँ के भने आवश्यकता छ। यो नै ठीक हो र यसलाई बढायो भनेदेखि चाहिँ के भने अर्थतन्त्रमा लङ रनमा चाहिँ फाइदा हुँदैन जस्तो चाहिँ लागिरहेको छ। उद्योगीहरूको अर्को माग के छ भने ब्याज घटाउनु पर्यो भन्ने छ। छुट त आफ्नो ठाउँमा भइगयो, ब्याज घटाउनको निमित्त नेपाल राष्ट्र बैंकले कस्ता प्रकृतिका अब जस्तो मोनिटरी औजारहरू प्रयोग गर्न सक्छ, मौद्रिक औजारहरू के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? ब्याज घटाउन सकिने चाहिँ सम्भावनाहरू धेरै कम छ र चाहिँ के भनेदेखि भोलिको दिनमा यसको चाहिँ रिपरकसन बहुत नराम्रोसँग पर्न सक्छ। किनभनेदेखि मान्छेहरूले अलिअलि चाहिँ के भने बचत गरिराखेको छ त्यो बचतलाई पनि डिस्करेज गर्नु, ब्याज कम गर्नुको मतलब त्यो बचतलाई डिस्करेज गर्नु हो। बचतलाई डिस्करेज गर्दाखेरि चाहिँ के भने मान्छेहरूले अब चाहिँ के भने केही पनि फाइदा हुँदैन भनेदेखि चाहिँ किन चाहिँ बचत गर्ने भनेर चाहिँ के भने खर्च सर्च गर्न लाग्यो भनेदेखि उपभोगमा चाहिँ बढी खर्च गर्न लाग्यो भनेदेखि त्यसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ के भने बचतै नभएर पछिको लागि चाहिँ बहुत नराम्रो अवस्था चाहिँ आउन सक्ने भएको हुनाले त्यतैपट्टि सोचिहाल्नुपर्ने अवस्था इमिडिएटली चाहिँ म देख्दिनँ र गर्नु हुँदैन जस्तो लाग्छ। सत्येन्द्र सर, जस्तो अब योभन्दा अघिल्लो वर्ष विशेष गरी मौद्रिक नीति आउँदाखेरि यो मर्जर, बिग मर्जरलाई एकदम धेरै प्रायोरिटीका साथ चर्चा र परिचर्चा गरियो। अब कोभिड-19 को प्रभाव पछाडि मर्जरको कस्तो होला अवस्था? मर्जर आवश्यक रहन्छ रहँदैन? रहन्छ भने कसरी गर्नु उपयुक्त हुन्छ? मेरो विचारले अहिलेको अवस्थामा त चाहिँ मर्जर झन् बढी आवश्यक छ जस्तो लाग्छ। किनभनेदेखि सानो सानो संस्थाहरूलाई चाहिँ बहुत अप्ठ्यारो दिनहरू चाहिँ भोलिको लागि चाहिँ आउन गइराखेको छ। त्यसै कारणले गर्दाखेरि मर्जर गर्दाखेरि चाहिँ अब सानो सानो संस्थाहरूले चाहिँ खास गरिकन चाहिँ के भने मर्जरको लागि चाहिँ प्रयासहरू चाहिँ गर्नुपर्ने समय आइसक्यो जस्तो चाहिँ के भने लाग्छ र चाहिँ के भनेदेखि त्यही अनुसार चाहिँ यथार्थवादी ढङ्गले मर्जर प्रक्रियालाई चाहिँ सुरु गर्नुपर्छ। किनभनेदेखि अर्थव्यवस्था धेरै एक्सप्यान्ड गर्न सक्ने स्थिति चाहिँ अहिलेको अवस्थामा चाहिँ छैन। त्यसले गर्दाखेरि अब भोलि लङ टर्ममा के हुन्छ भन्ने कुरा, मिडियम टर्ममा के हुन्छ भन्ने कुरा त्यो चाहिँ के भने अहिले अनिश्चित भएको कारणले गर्दाखेरि मर्जरलाई चाहिँ बढी प्रभावकारी बनाएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता म देख्छु। एनएलजी घर सुरक्षा बीमा
सुरक्षा गरौ आफ्नो घरको, सुनिश्चित गरौ सुरक्षित बनौ। एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीका लागि फोन नम्बर 44 18 113 40 06 625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाउँला नि। हे, जहिले टार्दिनु। एकछिन के भयो भने? पानी प्यास लाग्यो के छोरीलाई? ल जाउँ त जाउँ। ल अब जाउँ। पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। जीवन बिमा जरुरी छ। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। ड्याडी, तपाईको गेम ओभर। अलि हतार गरिस्, तेरो चाहिँ खेल खतम। तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ। त पनि हाम्रो कृषि विकास बैंकमा जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसके ड्याडी। शहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक कृषि विकास बैंक। तपाई हाम्रो घर आँगनको बैंक। रेमिटेन्स प्रेषण जुन छ नेपालको अलमोस्ट 1/4 GDP को यसले भाग ओगटेको देखिन्छ। यो रेमिटेन्समा ठुलो मात्रामा धक्का लाग्ने, यो रेमिटेन्स आउने चाहिँ अब ड्रास्टिकल्ली डाउन हुने देखिन्छ। यस्तो अवस्थामा मुद्रा सञ्चितिमा पनि, विदेशी मुद्रा सञ्चिति विशेष गरी यसले असर गर्छ। अब विदेशी मुद्रा सञ्चितिलाई कसरी ब्यालेन्समा ल्याउन सकिन्छ, के गर्नुपर्छ? यसो हेर्दाखेरि अब चाहिँ के भनेदेखि मैले स्ट्याटिस्टिक्स त लेटेस्टहरू चाहिँ के भने हेर्न पाएको छैन। म विदेशमा पनि थिएँ, त्यसले गर्दाखेरि पनि चाहिँ के भने अब प्रकाशित पनि भइराखेको छैन, त्यसले गर्दाखेरि हेर्न पाएको छैन। तर यसो हेर्दाखेरि चाहिँ के भनेदेखि त्यसको कारणहरू चाहिँ देख्दिनँ म। विदेशी मुद्राको सञ्चिति जुन छ नि, त्यो घट्नुपर्ने कारणहरू चाहिँ म देख्दिनँ। किन देख्दिनँ भनेदेखि नि, यसो हेर्छु जो पनि विदेशमा गएको मान्छेहरू फर्किरहेको छ। अब त्यहाँ बसेको मान्छेहरूले चाहिँ फर्केर आउँदाखेरि त्यहाँ भएको चाहिँ के भने आफ्नो ब्यालेन्सहरू जुन छ त्यो चाहिँ पक्कै लिएर, त्यसैले गर्दाखेरि इमिडिएटली चाहिँ होइन, तर पछिको दिनमा भविष्यमा चाहिँ के भनेदेखि यो चाहिँ असर पर्न सक्ने चाहिँ देखिया छ। किनभने इकोनोमिक एक्टिभिटिज नै केही पनि छैन नि, त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा पो त अप्ठ्यारो पर्ने जस्तो चाहिँ लागिरहेको छ। मैले स्ट्याटिस्टिक्स हेरेको छैन, म पनि बाहिर थिएँ, त्यसै कारणले गर्दाखेरि मैले हेर्न पाएको छैन। तर अहिले यसो हेर्दाखेरि नि जो पनि गएको छ, विदेशमा गएको मान्छेहरू सबै फर्केर आइराखेको छ। विदेशमा केही न केही त बचत गरेको होला, तिनीहरूले फर्काएर ल्याएकै होला। त्यसै कारणले बढेको हुनुपर्ने चाहिँ के भने मैले चाहिँ मेरो आकलन छ आफ्नो। त्यसै कारणले गर्दाखेरि चाहिँ के भने भोलिको दिनमा चाहिँ आउनु पर्ने समस्या हो, आजको दिनको समस्या चाहिँ यो हो जस्तो चाहिँ मलाई लाग्दैन। तर यसले गर्दाखेरि चाहिँ कन्जम्सनहरू चाहिँ वृद्धि हुन्छ जस्तो लागिराखेको छ। किनभनेदेखि मान्छे विदेशबाट आउँछ, भएको पैसा लिएर आउँछ, यहाँ आएर चाहिँ के भने खर्च गर्छ, बढी हुन्छ, कन्जम्सनहरू चाहिँ बढ्दै जान्छ। तर चाहिँ के भने भोलिको दिनमा त त्यसको चाहिँ स्रोत त बन्द भयो नि। अहिले त जो पनि गयो विदेशबाट फर्क्यो भन्छ, त्यहाँ भएको पैसाहरू चाहिँ लिएर आयो भन्छ। अब लिएर आयो भनेपछि त पक्कै रिजर्भ त बढ्यो होला जस्तो लाग्छ कि मैले स्ट्याटिस्टिक्सहरू हेरेको छैन, के भइराखेको छ मलाई थाहा छैन। तर चाहिँ के भने प्रकाशित पनि भइराखेको छैन, त्यसै कारणले गर्दाखेरि पनि हो। तर चाहिँ के भने त्यसको आधार चाहिँ अहिले तुरुन्तै चाहिँ देखिया छैन। भोलिको दिनमा चाहिँ के भने यसको असरहरू देखिन्छ। ओके, अब केही समय पश्चात मौद्रिक नीति आउँदैछ, नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दैछ। यो अवस्थामा मौद्रिक नीतिमा यही कुराहरू समेट्नुपर्छ, यी कुरा छुट्नु हुँदैन भनेर यहाँ एज अ विज्ञ, अर्थसँग पनि एकदम राम्रो जानकारी राख्ने अर्थविदको नाताले नेपाल राष्ट्र ब्याङ्कलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब अहिलेको स्थितिमा चाहिँ बडो अनिश्चित भविष्य छ। आर्थिक स्थिति अनिश्चित भएको कारणले गर्दाखेरि धेरै एम्बिसियस भएर चाहिँ टार्गेटहरू चाहिँ फिक्स गर्नु चाहिँ उचित होइन वास्तवमा। त्यसै कारणले गर्दाखेरि एज युजुअल
ढङ्गको जुन चाहिँ भइरहेको जुन सञ्चालन भइरहेको प्रोजेक्टहरू छ त्यसलाई चाहिँ के भने जेन तेन चाहिँ के भने चलाउने किसिमले चाहिँ र धेरै एम्बिसियस भएर अगाडि नजाने र चाहिँ बडा संयमित भएर चाहिँ के भने बजेटहरू चाहिँ बनाउनु पर्ने आवश्यकता चाहिँ मैले देखेको छु। आगामी दिनको यो आर्थिक वर्षको बजेटहरू बनाउँदाखेरि बडो संयमित भएर चाहिँ के भने बनाउनु पर्ने, एम्बिसियस धेरै टार्गेटहरू ठुल्ठुलो टार्गेटहरू राखेर जाँदाखेरि चाहिँ भोलिको दिनमा धोका हुन सक्ने सम्भावनाहरू चाहिँ देखिया छ। यो कहिलेसम्म चाहिँ चल्छ भन्ने कुरा पनि थाहा छैन। त्यसै कारणले गर्दाखेरि यो लकडाउनको अवधि जुन छ त्यसले गर्दाखेरि त्योलाई नजरअन्दाज नगरिकन बरु कन्जर्भेटिभ ढङ्गले चाहिँ के भने बजेटहरू बनाउनु पर्ने आवश्यकता चाहिँ म देखिराखेको छु र त्यसै नै हुन्छ होला जस्तो लाग्छ। जहाँ चाहिँ कि मसँग पनि सम्बन्धित मान्छेहरू चाहिँ अर्थविज्ञको रूपमा आर्थिक नीतिहरू चाहिँ बनाउँदै हुनुहुन्छ, बजेट बनाउँदै हुनुहुन्छ। त्यस कारणले मसँग सम्पर्क त भएको छैन अहिलेसम्म। म पनि विदेशमा थिएँ, तर चाहिँ के भनेदेखि अब गर्नुपर्ने चाहिँ उहाँहरूको चाहिँ धेरै वास्तविकतालाई हेर्ने हो भनेदेखि चाहिँ बडो कन्जर्भेटिभ ढङ्गले चाहिँ बनाउनु पर्ने आवश्यकता छ। ओके सत्येन्द्र सर, अर्को एउटा बैङ्करहरूको माग के छ भने सिसिडी रेसियोलाई अहिले 80-20 को जुन अनुपात छ यो अनुपात चाहिँ अलिकति बढाइयोस् भन्ने बैङ्करहरूको माग छ। यो के बढाउन उचित छ? यसलाई अब कस्तो तरिकाले अगाडि बढाउँदा ठिक होला? अहिले इमिडिएटली त बढाउनु पर्ने आवश्यकता छैन। यही चाहिँ के भने सिचुएसन नै कन्टिन्यू हुन्छ भन्ने कुरा चाहिँ यदि पहिलेदेखि नै चाहिँ हामीहरूले विचार गरिराखेका छौँ भनेदेखि त त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। तर यो भोलिको दिनमा यो ठिक हुन्छ, पानी सानी पर्छ, सब ठिक हुन्छ भन्ने चाहिँ लाग्छ भनेदेखि अहिले इमिडिएटली चाहिँ के भने त्यसैमा चाहिँ चल्नुपर्ने चाहिँ आवश्यकता म देख्दिनँ। सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क, तपाईको ब्याङ्क, हामी सबैको ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ। सुरक्षित र सरल, साथमा आकर्षक प्रतिफल, हरेक वर्गका लागि नयाँ नयाँ योजना, अत्याधुनिक बैंकिङ सुविधाहरू, जनजनको विश्वास बोकेको यो हो गोर्खाज फाइनान्स लिमिटेड। विस्तृत जानकारीका लागि गोर्खाज फाइनान्स लिमिटेड। नेपाल राष्ट्र बैंक एउटा स्वायत्त संस्था, स्वतन्त्र संस्था। हिजो आज नेपाल राष्ट्र बैंकको स्वायत्तता खोसिँदैछ। विशेष गरी अर्थ मन्त्रालयले यसलाई एउटा आफ्नो शाखाको रूपमा प्रयोग गर्न थालेको छ भन्ने सर्वसाधारण जनताको बुझाइ र आरोप छ। यहाँले कसरी निहाल्नुहुन्छ यो विषयलाई? वास्तवमा यो गर्नु चाहिँ के भने उचित एकदमै होइन। केन्द्रीय ब्याङ्क चाहिँ एउटा अटोनोमस केन्द्रीय ब्याङ्क हो। यो अटोनोमस केन्द्रीय ब्याङ्क राख्दाखेरि चाहिँ धेरै फाइदाहरू छ। अर्थतन्त्रलाई चाहिँ के भने बहुत राम्ररी चाहिँ निहाल्ने र अर्थतन्त्रको बारेमा चाहिँ एउटा इन्डिपेन्डेन्ट राय सल्लाहहरू चाहिँ दिने। अब त्यो हाम्रो टाइममा चाहिँ मैले पनि चाहिँ गर्दै आएको छु। म पनि अर्थ मन्त्रालयमा बसेको थिएँ। अर्थ मन्त्रालयमा 3 वर्ष बसिसकेको मान्छे हुँ। त्यसै कारणले अर्थ मन्त्रालयमा बस्दाखेरि अर्थ मन्त्रालयको र चाहिँ के भने केन्द्रीय ब्याङ्कको चाहिँ के भने जुन सम्बन्ध हो त्यो सम्बन्धको बारेमा मलाई थाहा छ। र चाहिँ के भनेदेखि अर्थ मन्त्रालयमा धेरै किसिमको चाहिँ प्रेसरहरू हुन्छ। त्यो प्रेसरलाई ठेक्ने एउटा मात्रै चाहिँ संस्था त्यो चाहिँ राष्ट्र ब्याङ्क नै हो। त्यसै कारणले यसको स्वायत्तता र यसको चाहिँ इन्डिपेन्डेन्स जुन छ नि, यसको स्वतन्त्रतालाई चाहिँ के भनेदेखि एज इट इज कन्टिन्यू गर्दाखेरि अर्थव्यवस्थामा राम्रो हुन्छ र अर्थ मन्त्रालयलाई पनि अल्टिमेटली राम्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई लागिराखेको हुन्छ। र चाहिँ के भने मैले पनि जहिले पनि रिकगनाइज गरेँ अर्थ मन्त्रालयमा छँदाखेरि पनि। र चाहिँ के भनेदेखि अहिले पनि त्यसलाई चाहिँ के भने यसरी इन्करेज गर्दै अर्थ व्यवस्थाको बारेमा चाहिँ के भनेदेखि डिक्टेट गर्ने किसिमको चाहिँ यदि कुराहरू हुन्छ भनेदेखि त्यो चाहिँ राम्रो कुरा होइन। र त्यसलाई चाहिँ के भने भनौँ न गएको चाहिँ केन्द्रीय ब्याङ्कले चाहिँ त्यसलाई स्वीकार गर्नु हुँदैन, त्यसलाई रेसिस्ट गर्नुपर्छ।
म चाहिँ के भने यही पक्षमा छु। ओके, अन्त्यमा नवनियुक्त गभर्नर यहाँ चाहिँ पूर्व गभर्नर साथै अर्थविद र बैंकिङ विज्ञ भएको नाताले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? यो यसरी चाहिँ अगाडि बढ्नुपर्छ, अब यस्तो यस्तो परिस्थिति आउन सक्छ भनेर आंकलन गरेर केही भन्न सुझाव दिन चाहनुहुन्छ यही टेलिभिजन मार्फत? मैले खुब राम्ररी चाहिँ के भनेदेखि यो वाच त गरेको छैन, स्ट्याटिस्टिक्सहरू चाहिँ के लागेको छैन, त्यसै कारणले त्यो भन्नुको लागि चाहिँ के भने म अहिले सक्षम छु जस्तो चाहिँ मलाई लाग्दैन। तर असाधारण परिस्थिति छ र यो असाधारण परिस्थितिमा असाधारण ढङ्गले चाहिँ के भने सोच विचार राख्नुपर्ने आवश्यकता छ। त्यसैले बडो कसस ढङ्गले चाहिँ के भनेदेखि ब्याङ्कहरूको चाहिँ नीतिहरू चाहिँ बनाउनु पर्ने आवश्यकता चाहिँ मैले देखेको छु। र त्यो भन्दाखेरि कमसेकम चाहिँ के भने भोलि डेभलपमेन्ट एक्टिभिटिजहरूलाई चाहिँ के भने बढाउनु पर्ने सम्भावना र एम्बिसियस भएर जानुपर्ने सम्भावना त छैन। तर चाहिँ के भनेदेखि त्यो गर्नु चाहिँ खतरा नै हुनेछ। तर चाहिँ के भनेदेखि एकदम हातखुट्टा छोडेर चाहिँ के भने खत्तम छ सबै अर्थव्यवस्था चाहिँ खत्तम छ भनेर चाहिँ बस्नु चाहिँ हुँदैन। र चाहिँ के भने एज इट इज ढङ्गको जुन काम कारबाहीहरू छ त्यसलाई चाहिँ एज इट इज चलाउने ढङ्गले, मतलब आर्थिक वर्ष गएको आर्थिक वर्षमा जे भएको थियो त्यही अनुसार चाहिँ के भनेदेखि यसपालि पनि चाहिँ के भने हुन्छ भन्ने आधार राखेर बढी एम्बिसियस भएर चाहिँ के भने नबनाउने, तर चाहिँ के भने जुन भइराखेको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने अहिलेको असाधारण परिस्थितिमा चाहिँ आवश्यकता छ। र त्यो भन्दाखेरि चाहिँ के भने फरेन एक्सचेन्जको रिजर्भ जुन हो धेरै जसो असर पर्ने चाहिँ फरेन एक्सचेन्जको रिजर्भमा हो। अहिले इमिडिएटली चाहिँ के भने कस्तो लाग्छ भनेदेखि मलाई जो सोध्यो बाहिरबाट फर्के भन्छ, बाहिरबाट फर्के भन्छ, बाहिरबाट फर्केपछि त भइरहेको पैसा त पक्कै ल्याएको होला। त्यसै कारणले गर्दाखेरि देखिन्छ। तर भोलिको दिनमा त चाहिँ के भने त्यो त सोच बन्द भयो नि। त्यसैले गर्दाखेरि चाहिँ के भने बडो कससली चाहिँ के भने जानुपर्ने आवश्यकता छ भोलिको दिनमा। अहिले तिमी इमिडिएटली चाहिँ देखा नपर्न सक्छ, तर भोलिको दिनमा चाहिँ त्यो सोर्सहरू बन्द हुँदैछ। किनभने 19 लाख 20 लाख मान्छेहरू चाहिँ विदेशबाट चाहिँ फर्किँदैछ भनेर सधैँ देखिराखेको छु, मैले हेरिराखेको छु। भनेपछि तिनीहरू बाहिर विदेशमा बस्दाखेरि चाहिँ कमाएको पैसा त लिएर आयो होला नि। अहिले इमिडिएटली त चाहिँ प्रब्लम नपर्न सक्छ, तर भोलिको दिनमा चाहिँ प्रब्लम पर्छ भनेर चाहिँ के भने हामीहरूले सोच्नुपर्छ। हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद। हस् त, वरिष्ठ अर्थविद तथा पूर्व गभर्नर श्री सत्येन्द्र प्यारा श्रेष्ठज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। मुक्तिनाथ विकास बैंक, कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com